सोलो नमस्ते एवरीवन, वेलकम बैक टू माय चैनल। र आज फेरि आइसके नेपाली ब्लगिङ कम्युनिटी को केही छोटो नि इन्ट्रेस्टिङ न्यूज एन्ड अपडेट्सहरु लिएर आज चाहिँ मसँग नेपाली ब्लगिङ कम्युनिटी रिगार्डिङ एकदम इम्पोर्टेन्ट न्यूज एन्ड अपडेट्सहरु छ। जस्तै कि तपाईलाई राजकुमार थापा महरको केसको अपडेट चाहिएकै होला, त्यसै कुरा रिगार्डिङ नेपालको डीएसपीले चाहिँ उहाँले के सजाय हुन सक्छ, यो केसको अपडेटको बारेमा केही कुराहरु भन्नु भएको छ। सो म तपाईलाई सबै कुरा एक्सप्लेन गर्दै भिडियो क्लिपहरु देखाउने वाला नै छु। र नेपालको एउटा युट्युबरले चाहिँ 1x बेट प्रमोट गरेको एउटा भिडियोको कति पैसा दिन्छ भनेर भन्नु भएको छ। सो म तपाईलाई त्यसको बारेमा पनि भन्ने वाला नै छु। र जस्टिस फर लाल बहादुर रिगार्डिङ नरहरुबाट पनि टार्गेट छ र त्यसको लागि हाम्रो नेपाल दाजुभाइ दिदीबहिनीहरूको सपोर्ट चाहिन्छ। गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। सो धेरै कुरा नरिकन आजको न्यूज तर्फ लागौं। सो आजको आउनु फर्स्ट न्यूज रहेको छ इन्डियन गाईबाट। उहाँ चाहिँ एउटा इन्डियन युट्युबर हो। नेपालीहरूको खुट्टा तान्ने प्रवृत्तिको बारेमा कुरा गर्नु भएको छ। बालेन्सालाई चाहिँ मेयरको रूपमा पाउनु नेपालीहरूको भाग्य हो। सो बालेन्साको भ्यालु गर्नु भनेर केही कुराहरू भन्नु भएको छ। त्यो कुरा रिगार्डिङ तपाईँहरू सानो क्लिप हेर्न सक्नुहुन्छ। नेपाली कम्युनिटीमा सबसे बडा प्रब्लम क्या है? हम आज बोलते हैं ना कि बांग्लादेश ऐसा है, पाकिस्तान ऐसा है, इंडिया ऐसा है, वो ऐसा कर रहा है, उसने ऐसा बोला, इसने ऐसा बोला। नहीं, सबसे बड़ी प्रॉब्लम तो हमारे बीच ही है। अगर कोई अच्छा कर रहा है नेपाली, अगर कोई आगे बढ़ रहा है ना, तो वो हमसे देख ही नहीं जाती है, हमारी जलने लगती है। और अपने ही नेपाली भाई करते हैं ये। अभी ये लिमो भन्दा राम्रो कसरी गर्न सकेको? यसले जति गर्न नसके पनि यसलाई त अगाडि बढ्नु दिनु हुँदैन, यसको खुट्टा तानेर तल झार्नै पर्छ। ये मेन्टालिटी हो गई हमारी नेपाली कम्युनिटी की। देश तो है लेकिन तर्क की नाम की कोई भी चीज ही नहीं। तो लगता है ना हम ऐसे प्रचंड या फिर केपी ओली वाले जैसे ही नेता डिजर्व करते। क्यों? क्योंकि हमारी तो आदत सी हो गई है, अच्छे लीडर हमें हजम नहीं होते। लूटने, ठगने, ढाटने, ऐसे लीडर पसंद है ना हमें। तो बालेन्सा जैसा लीडर मिलना ना नेपाल के लिए बहुत बड़ी अचीवमेंट है। पर नहीं, अगर कोई अपने देश के लिए जान देने के लिए तैयार है, अपना स्वाभिमान खोने के लिए तैयार है वो बंदा, वैसे लीडर के साथ ना आज क्या हो रहा है, अदालत ही साथ नहीं दे रही। तो तपाईले उहाँको कुरा कस्तो लागे कमेन्ट गर्न सक्नुहुन्छ। मलाई चाहिँ उहाँको कुराले मन छोएको छ, त्यसैले मैले उहाँको च्यानलको लिंक डिस्क्रिप्सन र कमेन्ट सेक्सनमा पिन गरिदिएको छु। सो गएर उहाँको च्यानललाई सब्स्क्राइब गरिदिनु होला र कमेन्टमा चाहिँ लभ फ्रम नेपाल लेखिदिनु होला। आजको हाम्रो नेक्स्ट न्यूज रहेको छ आइसिंह ठकुरीबाट। अरू युट्युबरहरूलाई जस्तै उहाँलाई पनि 1x बेट र मस्टबेटको प्रमोसन आएको रहेछ। उहाँलाई चाहिँ यसै कुरा रिगार्डिङ केही कुराहरू भन्नुभएको छ। एउटा भिडियोको कति रुपियाँ अफर गर्छ भनेर पनि देखाउनु भएको छ। तपाईँहरू त्यसको सानो क्लिप हेर्न सक्नुहुन्छ। मैले कति सालको सिरियल मैले रिप्लाई गरेँ नि एउटा हिँड्छ नि त, जस्तै कि मोहन बामहरूको भिडियो हेरिन्थ्यो भने तिनीहरूले जे गर्थ्यो त्यही त गर्थ्यो हेर। उनीहरूले जे बोल्यो त्यही, अब नराम्रो बोल्यो नि त्यही, नराम्रै सिकिने साथीहरूसँग त्यही बोलिन्थ्यो, त्यस्तो आधार मैले नि त्यही अनुसारले अनि नगरेको क्या त मेन कुरा भनेको चाहिँ। अनि मान्छे सानो कुरा टिपिहाल्छ कि आफूलाई मनपर्ने मान्छेको सबै कुरा मान्छेहरूले त्यही गर्छ कि। अब मैले भने मैले ल बेटिङ एपको गरेको होइन, नखेल्ने मान्छेले चाहिँ कसले गर्थ्यो होला क्या त, एप डाउनलोड गरेर त्यहाँ अब है आइसको प्रोमो कोड हालौँ भनेर गर्थ्यो होला नि त। आजको हाम्रो नेक्स्ट न्यूज छ राजकुमार थापा मगरको केस रिगार्डिङ। सो रिसेन्टली चाहिँ नेपालको पूर्व डिएसपीको इन्टरभ्यू भएको थियो, यसमा चाहिँ उहाँलाई यो केसको बारेमा सोधिएको थियो र यसमा चाहिँ नेपालको कानुनले माफ गर्छ कि नै भनेर पनि सोधिएको थियो। त्यसै कुरा रिगार्डिङ उहाँले के भन्नुहुन्छ तपाईँहरू आफै हेर्न सक्नुहुन्छ। कानुनले चाहिँ के भन्दा अपराधजन्य अवस्थालाई क्षमा गर्दैन। नेपालको कानुन अनुसार यो चाहिँ अवैधानिक चाहिँ के जुवाको खेल अन्तर्गत परिभाषा गरेको छ। यसमा के छ भन्दाखेरि अब जुवा यो अनलाइन बरु बेटिङ जुनबाट सामाजिक सञ्जालबाट जुन एउटा चाहिँ टेक्नोलोजिकल चाहिँ प्रविधिबाट जुन एउटा खेलको चाहिँ सुरुवात भयो, यो चाहिँ के भन्दा अन्तर्राष्ट्रिय अन्य देशहरूमा फेरि वैध छ, नेपालमा मात्र यसको के छ भन्दा अवैधानिकता छ। यसैले चाहिँ नेपाल प्रहरीले चाहिँ यस सम्बन्धीमा जानमा अन्जानमा भएका कुराहरूलाई पनि अनुसन्धान गर्दछ। तथापि कानुनी बाटोमा जाने भने यसलाई जुवा ऐन अन्तर्गत नै के हुन्छ भन्दा कारवाही प्रहरीले चलाएको अवस्था हुन्छ। यसमा चाहिँ पहिलो पटक चाहिँ तपाईँको चाहिँ भनौँ 10,000 रुपियाँ जरिमाना, दोस्रो पटक 20,000, तेस्रो पटक 30,000 र त्योभन्दा पनि पटक गऱ्यो भने बिगो बमजिमको जरिमाना गर्ने होइन, अथवा अन्तिममा एक वर्ष
वर्षसम्म कैद गर्ने बिगो बिगो चाहिँ जप्त हुने चाहिँ कानुनी प्रावधान छ। त्यसपछि चाहिँ उहाँलाई राजकुमार थापा वर्ग बारे भनेको थियो, उहाँले के भन्नु छैन तपाईँ आफै हेर्न सक्नुहुन्छ। राजकुमार थापा पनि पक्राउ भएको अवस्था छ हाल होइन, अब के कस्तो भएका छन् उहाँहरूले पनि जान अनजानका कुराहरूलाई के कति चाहिँ आउट इनपुट भयो अथवा ट्रान्जेक्सन मतलब इकोनोमिकल ट्रान्जेक्सनका कुराहरू नेपाल टु अदर कन्ट्रीमा के भयो त्यो कुराहरू प्रहरीलाई सूक्ष्म रूपमा अनुसन्धान सहयोग गरेर उहाँले चाहिँ उपरान्त यस्ता काम नगर्ने गरी चाहिँ यो घटनाबाट उन्मुक्ति पाउनुहुनेछ र प्रहरीले पनि अब के भन्दा सहजीकरण गरेर ती कलाकारहरूको चाहिँ बाँकी र भविष्य चाहिँ को लाइफको सवालमा पनि संवेदनशील भएर अनुसन्धान गरेर यो अनुसन्धान टुङ्ग्याउनेछ। त्यसपछि चाहिँ उहाँले वार्निङ दिएर छोड्ने चान्स पनि छ भनेर पनि भन्नुभएको छ। तपाईँहरू त्यसकै सानो क्लिप हेर्न सक्नुहुन्छ। अनलाइन बेटिङ चाहिँ के भन्दा गैर कानुनी रूपमा नेपालको ऐन कानुनले परिभाषित गरेको हुनाले उहाँले चाहिँ के भन्दा सामान्य प्रमोट गरेको हिसाबमा युट्युबबाट प्रमोट गरेको हिसाबमा उहाँले सामान्य चाहिँ एउटा चाहिँ एउटा सचेतना के फर्स्ट सुरुङ गरेको भएर वार्निङ नेपालमा त पहिलोचोटि नै आएको भन्नु सकेको थियो उनीहरूले एउटा भनौँ एउटा उपरान्त नगर्ने गरी एउटा चाहिँ के भन्दा भनौँ केही जरिमाना नलिकन एउटा साधारण तारिखमा छोडेर सफाइतिर सम्मानित अदालतले अब राजकुमार थापा मगर रिगार्डिङ अरू केही अपडेट्स आयो भने म तपाईँलाई भनिहाल्छु। सो नोटिफिकेसनको लागि च्यानललाई सब्सक्राइब गरेर राख्नु होला। आजको हाम्रो नेक्स्ट न्युज रहेको छ लालबहादुर विके रिगार्डिङ। तपाईँलाई थाहा नै होला हिजो चाहिँ मैले मोटो ब्लगिङ कम्युनिटीसँग हेल्प मागेको थिएँ, त्यो भिडियो चाहिँ नेपालको मोटो ब्लगर्सहरूसँग पुगिसकेको छ। अब चाहिँ यो मात्रै हेर्न बाँकी छ को कोले चाहिँ लालबहादुर विकेको बारेमा बोल्नुहुन्छ भनेर। हाम्रो ब्लग्स चाहिँ जस्टिसबाट लालबहादुर विके भनेर भनिसक्नु भएको छ। सो उहाँले आफ्नो भिडियोको थ्रुबाट पनि उहाँको लागि केही कुराहरू बोलिदिनुहुन्छ होला। आरएन लुफीले पनि आफ्नो भिडियोको थ्रु लालबहादुर विकेको लागि केही कुराहरू भन्छ भनेर भन्नुभएको छ। सवाल ब्लग्सले पनि आफ्नो भिडियोको थ्रु लालबहादुर विकेको लागि आवाज उठाउँछ भनेर भन्नुभएको छ। भिडियो पुग्न चाहिँ नेपालको सबै ठुलो मोटो ब्लगर्सबाट पुगिसकेको छ। बट अब चाहिँ यो हेर्न बाँकी छ को कोले चाहिँ जस्टिसको लागि बोल्नुहुन्छ। प्रिभियस केही टाइमहरूबाट चाहिँ मोटो ब्लगर्सहरूमाथि चाहिँ एलिगेसन लागिरहेको छ। सो अब हेरौँ त्यो एलिगेसनहरू राइट हो कि नाइ। हिजोको मेरो भिडियो पछि मोटो मेनी पर्वतको कमेन्ट सेक्सनभरि जस्टिस फर लालबहादुर विके थियो, बट अहिलेसम्म उहाँबाट केही रेस्पोन्स आएको छैन। र जो जसले हिजोको मेरो भिडियो हेर्नु भएको छैन गएर एकचोटि हेर्नु होला र आफूले सब्सक्राइब गरेको युट्युबबाट चाहिँ लालबहादुर विकेको लागि आवाज उठाउनु भन्नु होला। आजको लागि भिडियो यति नै थियो। इफ तपाईँहरू मेरो च्यानलमा नयाँ हुन्छ लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। यो च्यानलमा चाहिँ नेपाली ब्लगिङ कम्युनिटी र युट्युब कम्युनिटी रिगार्डिङ सबैभन्दा फास्टेस्ट न्युज एन्ड अपडेट्स आउँछ। हामी चाहिँ 50K सब्सक्राइबरको एकदम नजिक छ। नेपालले नेपाललाई सपोर्ट गर्ने हो, सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। र मेरो इन्स्टाग्रामलाई फलो गर्नु भएको छैन भने फलो गरिदिनु होला। सो भेटौँला अर्को भिडियोमा। कीप सपोर्टिङ, लभ यु अल। लास्टमा चाहिँ जस्टिस फर लालबहादुर भन्ने भिडियो एन्ड गरिदिउँ होला।